राष्ट्र निर्माता बडा महाराज धिराज पृथ्वी नारायण शाहको 300 जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवस देशभर धुमधामसँग मनाइएको छ। पृथ्वी नारायण शाहको 300 जन्म जयन्ती एवं राष्ट्रिय एकता दिवसका अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले सिंहदरबार अगाडि रहेको पृथ्वी नारायण शाहको शालिकमा माल्यार्पण गरेका छन्। मङ्गलबार समर्थकहरूसहित सिंहदरबारको मूलगेट अगाडि पुगेका शाहले पृथ्वी नारायणको शालिकमा माल्यार्पण गरेका हुन्। सो क्रममा समर्थकहरूले राजतन्त्रको पक्षमा नारा समेत लगाएका थिए। त्यस्तै उनीहरूले हाम्रो राजा हाम्रो देश, चाहियो चाहियो राजा चाहियो, गणतन्त्र मुर्दाबाद, यो व्यवस्था चाहिँदैन लगायतका नारा लगाएका थिए। पूर्व राजा पुग्दा भिड नियन्त्रण समस्या देखिएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले पनि राष्ट्र निर्माता पृथ्वी नारायण शाहको शालिकमा पुष्पहार अर्पण गरेकी छन्। 300 पृथ्वी जन्म जयन्तीका अवसरमा नेपाल प्रज्ञा प्रतिष्ठान, नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान, नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान र सांस्कृतिक संस्थानद्वारा संयुक्त रूपमा आयोजित कार्यक्रममा राष्ट्रपति भण्डारीले नेपाल एकीकरणका नायकप्रति पुष्पहार अर्पण गरेर सम्मान प्रकट गरेकी हुन्। सोही अवसरमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आले तथा आयोजक चारवटै संस्थाका तर्फबाट पनि राष्ट्र निर्माताका शालिकमा माल्यार्पण गरिएको थियो। कार्यक्रममा उपस्थित राष्ट्रसेवक लगायतका सर्वसाधारणले पनि राष्ट्र निर्माताको शालिकमा पुष्पगुच्छ अर्पण गरेका थिए। यसअघि कमलादी स्थित प्रज्ञा प्रतिष्ठानबाट सांस्कृतिक झाँकी सहित शोभायात्रा राजधानीको विभिन्न भाग परिक्रमा गरी सिंहदरबारको पश्चिम मूल ढोकामा आइपुगेको थियो। शोभायात्राले राष्ट्र निर्माताको शालिकमा पनि परिक्रमा गरेको थियो। सोही अवसरमा नेपाल प्रज्ञा प्रतिष्ठानले 3 दिनदेखि पृथ्वी जयन्तीका प्रभात फेरी निकालेको छ। त्यस्तै सिंहदरबार पश्चिम मूलगेट अगाडि रहेको राष्ट्र निर्माताको शालिकमा पुष्पहार अर्पण गरी नेपालको एकीकरणमा उहाँको योगदानको स्मरण गरिएको छ। सो क्रममा सिंहदरबार पश्चिम मूलगेट अगाडि रहेको शालिकमा माल्यार्पण गर्न सर्वसाधारण लगायतको ठुलै भिड लागेको थियो। सो क्रममा उनीहरूले अहिले पनि मुलुकमा राष्ट्रिय एकता दिवसको महत्त्व निकै रहेको बताएका थिए। पृथ्वीनारायण शाहलाई म एकीकरणको एकीकरण गर्ने नेपाललाई एक सूत्रमा ल्याउनुभन्दा बढी चाहिँ म रुसका अलेक्जेन्डर द ग्रेट अथवा जर्मनीका बिस्मार्कसँग तुलना गर्छु। त्योभन्दा बढी पृथ्वीनारायण शाह त्यो समयमा जुन त्यो चोइतिएका 2200-2400 साना साना टुक्राहरू थिए त्यसलाई एकीकरण गरेर एउटा स्वाधीन राष्ट्र मात्र निर्माण नगरेर त्यो बेलाको दक्षिणतिरबाट जुन यहाँको सांस्कृतिक र राज्य विस्तारमा अङ्ग्रेज अगाडि आइरहेको थियो त्यसलाई रोक्ने र एकीकरणको साथसाथ चाहिँ उहाँले गोर्खाबाट चाहिँ गोर्खाली संस्कृतिलाई हरेक राज्य इम्पोज गर्नु भएन, बरु सबै जात जातिको संस्कृतिलाई पनि सम्मान गर्नुभएको छ। उदाहरणको लागि अहिले पनि महाराज देवा सरकारबाट कुमारीको पूजा हुन्छ, कुमारीको पाउ पूजा गरिबस्छ अहिले पनि, त्यो पृथ्वीनारायण शाहको पालादेखि नै चलिआएको र रुसमा पनि अरू देशहरूमा पनि राजनीतिक परिवर्तनहरू थुप्रै भएका छन्। रुसमा पनि धेरै परिवर्तन भए, जर्मनीमा पनि धेरै परिवर्तन भए, तर अहिले पनि अलेक्जेन्डर द ग्रेटलाई त्यति नै सम्मानित छ त्यहाँ हेरिन्छ, बिस्मार्कलाई जर्मनीमा त्यसै गरेर हेरिन्छ र यहाँ चाहिँ के हो भने आयातित विचारहरू र बोल्ने कुराहरूलाई पनि आफ्नो विचार गर्ने कुराहरूलाई पनि अरूबाट सापटी लिएर बोल्ने हुनाले पृथ्वीनारायण शाहको महत्त्वलाई अलिकति कम आँकेको जस्तो कम सोचेको जस्तो लाग्छ। म चाहिँ पृथ्वीनारायण शाहलाई हरेकले पूर्वाग्रह पीडित भएर एउटा आस्थाभन्दा धेरै माथि एउटा राष्ट्रको राष्ट्र प्रमुख एउटा राष्ट्र निर्माताको रूपमा चाहिँ म हेर्छु र म त्यो स्वस्थ छु। योगदान आज हामी नेपाली गरेर बाँच्नु सक्ने नेपालीहरू नेपाली नेपाली जुन चाहिँ नेपाली हामी बाँचिरहेको छौँ अहिले नेपाली भएर त्यो पृथ्वीनारायण शाह नगर एउटा राज्य नै थियो, उहाँहरूले नसम्झ नेपाली छैन। हरेक नेपाली जनताले अहिले पृथ्वीनारायण शाहको जन्म जयन्ती
हरेक जिल्लामा बनाइराखेको छ। यो कुरा त हजुरहरूलाई थाहा पनि होला, त्यहाँ हजुरहरू सु आइरहेको छ। उहाँको चाहिँ देनलाई दर्शाउने मान्छे नेपाली नेपाली नै होइन, जहाँसुक होस् हामी यो नेपाल अथवा विदेशमा बस्ने नेपाली होस् विदेशी अरे पनि सम्झिहाल्छन्। नेपाल एक गर्ने मान्छे उहाँ जस्तो महान नेता चाहिँ कोही पनि छैन। उहाँको चाहिँ सुले गरी अब सराई बस्नुपर्छ। राजा नभए देश यस्तै छ भने उहाँले हामीलाई नेपाल राष्ट्र निर्माण गरेर दिनुभयो। जति बेला हामी 2224 अन्धकार टुक्रा टुक्रा राज्यहरूमा बस बाँचिरहेका छौँ, त्यति बेला हामीलाई विश्व समुदाय सामु एउटा सिङ्गो नेपाल निर्माण गरेर दिनुभयो। त्यसैले हामीले उहाँलाई कहिले पनि बिर्सनु हुँदैन। र जुन सरकारले राष्ट्रिय एकता दिवसको दिनमा बिदा दिन सकिरहेको छैन त्यो गलत हो, बिदा दिनुपर्छ। किनभने यो आम सम्पूर्ण नेपाली नागरिकको लागि, मेचीदेखि महाकाली हिमाल पहाड तराईको लागि यो एउटा उत्सवको दिन हो। विश्वमा जुनसुकै ठाउँमा पनि राष्ट्र निर्माताको जन्मोत्सव, राष्ट्र निर्माताको स्मृति दिवस भनेको भव्य रूपमा मनाइन्छ। विक्रम सम्बत 1779 पुस 27 गते गोरखामा जन्मेका पृथ्वीनारायण शाहले ससाना राज्यलाई एकीकरण गरी आधुनिक नेपाल निर्माण गरेका थिए। एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घण्टीमा।